मन्त्रालयमा बजेटको तयारी भइरहेको छ। जेठ 15 गते संसदमा बजेट प्रस्तुत गर्ने पनि बाध्यकारी व्यवस्था संविधानमा छ। तर एमालेले संसद अवरोध गरिरहँदा बजेट पनि त्यही हो, हल्लाबीच प्रस्तुत गर्नुपर्ने अवस्था हुन सक्छ। यसबीच संसद खुलाउन एमालेसँग छलफल पनि भइरहेकै छन्। एमालेले अडान राखेको 14 सांसदको निलम्बनका बारे सर्वोच्चमा मुद्दा विचाराधीन छ। सर्वोच्चमा आज पनि त्यो मुद्दा हेर्न नमिल्ने भनी फेरि सारिएको छ। यसबीच प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण पनि चर्चामा नै छ। नमस्कार, यो न्यूज एट टुडे, म तुलसी अरियाल। प्रधानमन्त्रीको भारत भ्रमणको मुख्य उपलब्धि रेल सेवा सञ्चालन मानिएको छ। यस भ्रमणका क्रममा भारतसँग विभिन्न सहमति पनि भएका छन्। नेपालले नयाँ नक्सा जारी गरेपछि ठप्प रहेको सीमा नाकाको विषयले पनि यसपटक दुई देशबीचको शीर्षस्थ बैठकमा प्रवेश पाएको छ। यसबीच प्रधानमन्त्रीको बीजेपी कार्यालयको भ्रमण भने आलोचकको विषय बनेको छ। भ्रमणबारे विभिन्न टीका टिप्पणी पनि हुन थाले पनि समग्रमा भ्रमणका उपलब्धि सकारात्मक नै देखिएका छन्। 3 दिने भारत भ्रमण सकेर प्रधानमन्त्री शेरबहादुर देउवा आइतबार स्वदेश फिर्ता भएका छन्। प्रधानमन्त्री देउवाको भारत भ्रमण कस्तो रह्यो त? प्रधानमन्त्रीको 3 दिने भ्रमण उपलब्धिमूलक रह्यो या औपचारिकतामै सीमित? प्रधानमन्त्री देउवाको यो भ्रमणले उब्जाएका यस्ता धेरै प्रश्नको उनको भ्रमण सकिए लगत्तै विश्लेषण हुन थालेको छ। निर्वाचनको मुखमा प्रधानमन्त्री देउवाको भारत भ्रमण किन भनेर पनि प्रश्न उठे। एकातिर रुस युक्रेन युद्धसँगै अन्तर्राष्ट्रिय राजनीति तातिरहेको छ, अर्कोतिर आन्तरिक रूपमा नेपाल स्थानीय प्रदेश र सङ्घ गरेर 3वटै तहका निर्वाचनको चटारोमा छ। निर्वाचनको मुखमा र चिनिया विदेश मन्त्रीको भ्रमण लगत्तै भएको देउवाको भारत भ्रमणलाई निकै चासोका साथ हेरिएको थियो। यस्तो समयमा भएको प्रधानमन्त्रीको भारत भ्रमणलाई विभिन्न ढङ्गबाट हेरिएको थियो। देउवाको भ्रमणलाई कूटनीतिकसँगै राजनीतिक भ्रमणको रूपमा जोडेर पनि हेरियो। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण लगत्तै प्रधानमन्त्री देउवाको नेपाल भ्रमणलाई लिएर विभिन्न रूपमा अर्थ्याइयो पनि। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण भएको हो। कोरोना कहरका कारण लामो समय यतादेखि नेपाल र भारतबाट उच्च स्तरीय भ्रमण भएको थिएन। गत नोभेम्बरमा दुवै देशमा प्रधानमन्त्री बीच संयुक्त राष्ट्र सङ्घको जलवायु सम्मेलनमा भेटवार्ता भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा सत्तामा आएपछि दुवै देशबीचको संवादले निरन्तरता पाएको हो। गएको अक्टोबरमा नेपाली कांग्रेसका सहायक महामन्त्री प्रकाश शरण महतको नेतृत्वमा नेपाली कांग्रेसको एक प्रतिनिधि मण्डलले भारतको भ्रमण गरेको थियो। द्विपक्षीय सम्बन्धलाई सामान्य बनाउने प्रयास ओली सरकारको पालामा पनि भएको थियो। जतिबेला भारतीय विदेश मामिलाका एक उच्च अधिकारीको नेपाल भ्रमण भएको थियो। लगत्तै नेपालका तत्कालीन विदेश मन्त्री प्रदीप गेवालीको पनि भारत भ्रमण भएको थियो। भारतीय विदेश मन्त्री एस जयशंकरले पनि सन् 2019 को अगस्तमा नेपाल भारत संयुक्त आयोगको बैठकमा भाग लिन काठमाडौँ आएका थिए। सन् 2020 को नोभेम्बरमा भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला पनि काठमाडौँ आएका थिए। इतिहास, संस्कृति, परम्परा र धार्मिक समानता आदि कारणले पौराणिक कालदेखि नै नेपाल र भारत बीचको सम्बन्ध अटुट रहँदै आएको छ। कतिपय मुलुकमा सरकार बीचको सम्बन्ध औपचारिकतामा मात्र सीमित रहने गर्छ, तर नेपाल र भारत बीचको सम्बन्धलाई भने विशेष महत्त्वका साथ हेरिन्छ, अझै रोटी बेटीकै सम्बन्धका रूपमा लिइन्छ। भ्रमणका महत्त्वपूर्ण उपलब्धि: कुर्था जनकपुर जयनगर रेल सेवा उद्घाटन, नेपाल र भारत बीच 4वटा सम्झौतामा हस्ताक्षर, अन्तर्राष्ट्रिय सोलर एलायन्स रेलवे सम्बन्धी प्राविधिक सहयोग, पेट्रोलियम पदार्थ आपूर्ति र नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसन बीच प्राविधिक विज्ञता आदान प्रदान सम्बन्धी सम्झौता। प्रधानमन्त्री देउवाको भारत भ्रमणको निकै महत्त्वपूर्ण उपलब्धिका रूपमा भने जनकपुर जयनगर रेलवे सेवा उद्घाटन रह्यो। सन् 2010 मा नेपाल सरकार र भारत सरकार बीच जयनगर बिजलपुर बर्दिवास रेल सेवा सञ्चालनका लागि सहमति भएको थियो।
भारत र नेपाल बीच सहमति भएसँगै नेपालमा रेल सेवा सञ्चालनका लागि गत 2077 असोज 2 गते भारतबाट 84 करोड 65 लाखमा 2 सेट रेल खरिद गरिएको थियो। खरिद गरिएको 1.5 वर्षपछि रेल सेवा नियमित रूपमा सञ्चालनमा आएको हो। 1.5 वर्ष पहिले आइपुगेको रेल विभिन्न समस्याका कारण सञ्चालन हुन सकेको थिएन। कहिले कर्मचारी नहुने त कहिले कानुनको अभावले गर्दा लामो समय रेल सेट थन्किएको थियो। आइतबारदेखि भने रेल दैनिक 2 पटकसम्म सञ्चालन हुँदै आएको छ। सीमा विवादले खासै स्थान पाएन। प्रधानमन्त्री देउवाको भारत भ्रमणसँगै निकै अपेक्षाका साथ हेरिएको विषय थियो सीमा विवादको विषय। तर भ्रमणमा उक्त विषयले भने खासै स्थान पाएन। प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीसँगको छलफलमा सीमा विवाद समाधानको पहल गर्न आग्रह गरे, तर भारतले ठोस जवाफ दिएन। नेपालले जारी गरेको 17 बुँदे विज्ञप्तिको 10 नम्बर बुँदामा सीमा विवादको विषयमा छलफल गरिएको बताइएको छ। भ्रमणबारे भारतीय विदेश मन्त्रालयले जारी गरेको 13 बुँदे विज्ञप्तिमा भने सीमाको विषय समावेश गरिएको छैन। 2 प्रधानमन्त्री बीचको भेटवार्तापछि भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले अझ सीमाको विषयमा अनावश्यक राजनीतिकरण गरिएको बताए। सीमा विषयमा मौखिक रूपमा बहस भए पनि सीमा विवाद गर्ने बारे कुनै पनि महत्त्वपूर्ण ठोस निर्णय हुन सकेन। महाकाली सन्धि कार्यान्वयन एजेन्डामा परेन। यस पटकको भारत भ्रमणमा प्रधानमन्त्री देउवाले महाकाली सन्धि कार्यान्वयनलाई एजेन्डा नै बनाउन सकेनन्। नेपालका सन्दर्भमा महाकाली सन्धिको एक मात्रै उद्देश्य भनेको पञ्चेश्वर बहुउद्देश्य परियोजना निर्माण गर्नु हो। तर सन्धि भएको 26 वर्षको यो अवधिमा पञ्चेश्वर बहुउद्देश्य परियोजनाको डीपीआर समेत तयार भएको छैन। 25 वर्षको यो अवधिमा देउवा 5 पटक मुलुकको प्रधानमन्त्री बनेका छन्। प्रधानमन्त्रीको हैसियत देउवाले 5 पटक भारतको राजकीय तथा सद्भावना भ्रमण गरेका छन्। तर महाकाली सन्धि कार्यान्वयनको प्रगति 19 को 20 भएको छैन। तैपनि नेपाली कांग्रेसले चुनावी घोषणा पत्रमा महाकाली सन्धिलाई आफूले गरेको उपलब्धि भनेर उल्लेख गर्न छाडेको छैन। अघिल्लो पटक प्रधानमन्त्री हुँदा देउवाले 2074 भदौ 7 देखि 11 गतेसम्म भारतको राजकीय भ्रमण गरेका थिए। त्यसबेला महाकाली पञ्चेश्वर बहुउद्देश्य परियोजनाको डीपीआर टुङ्ग्याउन प्रयास गरेका थिए। दुवै प्रधानमन्त्रीले पञ्चेश्वर बहुउद्देश्य परियोजनाको डीपीआर 1 महिनाभित्र टुङ्ग्याउन सम्बन्धित अधिकारीलाई निर्देशन दिएका थिए। सम्बन्धित अधिकारीको बैठक बसे पनि यो विषय टुङ्गिन सकेको छैन। नेपालका नेताहरूले महाकाली सन्धि पारित भएपछि नेपाललाई वर्षको 1 खर्ब 20 अर्ब रुपैयाँ प्राप्त हुने सपना बाँडेका थिए। महाकाली सन्धि पारित भएको 25 वर्षको यो अवधिमा महाकाली सन्धिले परिकल्पना गरेका योजना र देखाइएका सपना एक कदम पनि अघि बढेका छैनन्। महाकाली सन्धिपछि नेपाल बिजुली बेचेर धनी हुने बताएका केपी ओली 2 पटक मुलुकको प्रधानमन्त्री भइसकेका छन्। सन्धिका हस्ताक्षरकर्ता देउवा 5 पटक प्रधानमन्त्री भइसके, तर उक्त परियोजना लथालिङ्ग अवस्थामा छ। यस विषयमा पनि खासै नयाँ सम्झौता भएन। केवल आश्वास पार्ने काम र छिट्टै सुरु गर्छौं भन्ने आश्वासन मात्र बाडिए। भन्न त भारतीय प्रधानमन्त्री मोदीले पञ्चेश्वर परियोजना ऊर्जा क्षेत्रका लागि गेम चेन्जर हुने नै ठोके, तर ती आश्वासन यस पटक पनि ओठे आश्वासनमै सीमित रह्यो। सीमाका विषयमा चिसिएको नेपाल भारत सम्बन्ध सुधारको माध्यम। प्रधानमन्त्री शेरबहादुर देउवा सत्तामा आएसँगै नेपाल र भारत बीचको संवादले अझ बढी निरन्तरता पाएको छ। यसअघि ओली सरकारको पालामा दुई देश बीचको सम्बन्ध खासै राम्रो थिएन। सीमा विवादको विषयलाई लिएर तत्कालीन ओली सरकारको पालामा दुई देश बीचको सम्बन्धमा भने चिसोपना आएकै हो। सीमा विषयलाई लिएर नेपाल र भारत बीच वाक युद्ध नै चलेको थियो। सामाजिक सञ्जालदेखि अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि ठूलै आरोप प्रत्यारोप चलिरह्यो। यति हुँदा हुँदै पनि कोरोना कहरको बेलामा भारतले निर्यातलाई पनि रोकेको थिएन भने आपूर्तिलाई पनि सामान्य नै बनाएको थियो। सीमा विवादलाई बेला बेला चर्चामा ल्याउने काम वामपन्थीबाट हुने गरेको भन्ने आरोप पनि नेपालका कम्युनिस्ट दललाई लाग्ने गर्छ भने कांग्रेस देशको स्वाधीनताको विषयमा सीमाको विषयमा भारत समक्ष प्रश्न गर्न सक्दैन भन्ने आरोप लाग्ने गर्छ।
यसरी नेपाल र भारत बीचको कूटनीतिक सम्बन्ध कायम भएको हेर्दा 7 दशक बितिसकेको छ। तर यति लामो समय अवधिमा पनि नेपाल र भारत बीचको सम्बन्ध न त धेरै राम्रो हुन सक्यो न त खराब नै। नेपालका प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा दुई देश बीचको विद्युतीय व्यापारमा महत्त्वपूर्ण ब्रेक थ्रू भएको आकलन गरिएको छ। नेपाल भारत बीच विद्युत विकासका लागि जोइन्ट भिजन अन पावर कोअपरेसनमा हस्ताक्षर भएको छ। अब दुई देशले संयुक्त रूपमा विद्युत उत्पादनमा लगानी गर्ने वातावरण सहज हुनेछ, जसले गर्दा नेपालमा विद्युत उत्पादनको गति बढ्न सक्नेछ। अहिले पेट्रोलियम पदार्थका अनियन्त्रित मूल्य बढिरहेको बेला विद्युत उत्पादन बढ्नु नेपालको लागि सकारात्मक हो। पेट्रोलियम सवारी साधनलाई प्रतिस्थापन गरी विद्युतीय सवारी साधन चलाउने हो भने नेपालबाट विदेशीले ठूलो रकम जोगिन सक्छ। रसिया र युक्रेन बीचको युद्धका कारण विश्वभर पेट्रोलको मूल्य बढिरहेको छ। नेपालमा पनि पेट्रोल र डिजेलको मूल्य बढ्दो छ। यस्तो अवस्थामा पटक पटक व्यवसायीहरूको आन्दोलनले पेट्रोलियम पदार्थको अभाव हुने देखिएपछि काठमाडौँका पेट्रोल पम्पहरूमा इन्धनको जोहो गर्ने सर्वसाधारणहरूको लर्को छ। पेट्रोलियम पदार्थ ढुवानीकर्ताको आन्दोलनका कारण आपूर्ति नभएर पेट्रोलियम पदार्थ अभाव हुन सक्ने भन्दै सर्वसाधारण पेट्रोल पम्पमा लाइन लागेका हुन्। 81 धेरै मानिसहरू तेल भर्न लाइन लाग्दा पेट्रोल पम्पहरूले पनि माग अनुसार तेल दिन सकेका छैनन्। आयल निगमले इन्धन खरिद गर्ने भारतीय डिपो र नेपालभित्रका निगमको डिपोबाट पम्पहरूले किन्ने सबै प्रकारका पेट्रोलियम पदार्थको ढुवानी रोकिएको छ। यसका कारण शुक्रबार पम्पहरूले निगमको डिपोबाट तेल ल्याउन पाएनन्। शुक्रबार भारतीय ऑयल कर्पोरेसनले पठाएको मूल्य सूची अनुसार पेट्रोलमा लिटरमा 27 रुपैयाँ घाटा कायम रहेको भन्दै निगमले विज्ञप्ति निकालेका कारण पनि आज भोलि नै मूल्य बढ्ने आशंकाले तेल हाल्न लाइनमा बसेका हुन्। सम्बन्धित निकायहरू एक आपसमा समन्वय गर्दैनन्। जब सम्बन्धित निकायहरू र यहाँ हामीलाई सेवा डिलिभर गर्ने यस्ता पेट्रोल पम्पहरू बीच चाहिँ एकरूपता हुँदैन, त्यस्तोमा के हुन्छ भन्दाखेरि सामान्य नागरिकले दुःख पाउने हो। अब तपाईँ हाम्रो सरकार के हुन्छ भन्दाखेरि हामी हाम्रो काममा जान्छौँ फर्किन्छौँ, तर के हुन्छ भोलिको दिनमा कसलाई कमिसन दिएन रे, कमिसनको रेट तलमाथि भयो रे, भोलिको दिनमा आन्दोलन हुन्छ रे, यस्ता कुराले सामान्य जनमानसमा चाहिँ प्यानिक भए पछाडि अब जसलाई 2 लिटरको आवश्यकता छ ऊ पनि फुल ट्याङ्की गर्न खोज्ने, अनि यसरी अभाव सिर्जना हुन्छ। कति त कस्तो पनि हुन्छ भन्दाखेरि साँच्चीकै जस्तै हामी मर्कामा परेको छौँ। शनिबार काठमाडौँका पेट्रोल पम्पहरूमा तेल भर्नको लागि करिब 3 देखि 4 घण्टा जति समय लागेको उपभोक्ताले बताएका छन्। पेट्रोल पम्पहरूले कृत्रिम अभाव देखाउँदै कालो बजारी सुरु गरेको उपभोक्ताको गुनासो छ। यसको मुख्य जिम्मेवार भनेको हाम्रो सरकार हो। पहिले सुरु है सरकार पनि भयो हैन, प्लस तपाईको यहाँ हेर्नु नि पेट्रोल पम्पहरू यिनीहरूले जानी नै अहिले करप्सन यो गरिरहेछ क्या, लुकाइरहेछ क्या। यिनीहरूले अब लुकाएपछि अब प्राय अब तेलको डिमान्ड त अब यसै बढी हो। अब जसरी पनि मान्छेले जबरजस्ती किन्नै पर्ने हुन्छ हैन। अब तेलको भाउ अब अहिले कति छ, अहिलेको रेट अनुसार 155 छ हैन। यिनीहरूले अब हाइक गर्ने अब प्लानमै हो, त्यही भएर पनि यिनीहरूले लुकाइरहेछ क्या। अनि गभर्नमेन्टको त मेन जुन चाहिँ तपाईँको अब अन्तर्राष्ट्रिय कानुन अनुसार यिनीहरूले कति देखाएको छ, 18 देखि 25% देखाएको छ ट्याक्स भनेको, तर हामीलाई यिनीहरूले 300 भन्दा माथि % हानिरहेछ क्या। अब हामीलाई जनतालाई त लुटि नै रहेछ, गाडीमा लुट्छ, जेमा नि एभ्रिथिङमा है सबै कुरामा लुटिरहेछ क्या। नेपालमा इन्धनबाट चल्ने सवारी साधनलाई विद्युतीयले विस्थापित गर्नुपर्ने विषयमा बहस चल्न थालेको धेरै भयो। खास गरी विक्रम सम्वत 2072 सालमा भारतले नाकाबन्दी गर्दा यो बहस उत्कर्षमा पुगेको थियो। तर अहिलेसम्म पनि देशभरका सडकमा धुवाँ फाल्ने सवारी साधनको राज उस्तै छ। सरकारले विक्रम सम्वत 2075 कार्तिकमा विद्युतीय यातायातका लागि राष्ट्रिय कार्य योजना सार्वजनिक गरेको थियो। यसमा लक्ष्य किटान गरिएको थियो आगामी 2 वर्षभित्र 20% सवारी विद्युतीय बनाउने। कार्य योजना सार्वजनिक भएको 3 वर्ष बितिसक्दा पनि विद्युतीय सवारी साधनको प्रवर्धनमा कुनै प्रगति नै भएको छैन। नेपालमा विद्युतीय कारको प्रयोग सुरु भएको झन्डै 1 दशक भइसक्यो र पनि हालसम्म प्रयोगकर्ताको संख्या ज्यादै न्यून छ। बागमती प्रदेशको तथ्याङ्क अनुसार हालसम्म जम्मा 700 जति विद्युतीय कारहरू दर्ता भएका छन्। विद्युतीय बस पनि निकै कम संख्यामा दर्ता भएका छन्। विद्युतीय सवारीको प्रयोग काठमाडौँ बाहिर खासै विस्तार हुन सकेको पनि छैन। विभागका अनुसार देशभर बस र कार गरी विद्युतीय सवारी 1000 भन्दा कम संख्यामा गुड्छन्। विद्युतीय अटो रिक्सा भने चल्तीमा छन्।
ती स्थानीय तहमै दर्ता भएर चल्छन्। पछिल्लो समय भने विद्युतीय सवारीको लोकप्रियता बढ्दै गएको छ। विद्युतीय कार प्रति मानिसहरूको चासो बढ्नुमा थुप्रै कारण छन्, जसमा इन्धनको बढ्दो मूल्य, वातावरण मैत्री, आकर्षक फिचर, सुरक्षा, ब्याट्रीबाटै चल्ने आदि रहेका छन्। विद्युतीय कारले इन्धनबाट चल्ने कारको तुलनामा प्रदूषण कम गर्दछ। वातावरण मैत्री भएकाले यस प्रकारका कार विशेष गरी शहरी क्षेत्रमा धेरै रुचाउने गरिएको पाइन्छ। इलेक्ट्रिक भेहिकल, जुनसुकै इलेक्ट्रिक भेहिकलको पनि कस्तो हो भन्दाखेरि चाहिँ मेनली ब्याट्रीबाट चल्ने त्यो सबैलाई थाहा भएकै कुरा भयो होइन। अनि मेनली नेपालमा पाइने जुनसुकै हजुरको इलेक्ट्रिक गाडीहरू पनि अहिले लिथियम आयन को टेक्नोलोजीबाट चाहिँ त्यसलाई हुन्छ होइन, त्यसलाई चलाइन्छ। अनि त्यसमा चाहिँ के हुन्छ भन्दा ट्रेडिसनल हजुरको गाडी इन्टरनल कम्बसन इन्जिन हुन्थ्यो भने यतापट्टि मोटर हुन्छ होइन। बेसिकली अरू सबै एस्पेक्टबाट चाहिँ गाडी सिमिलर छ होइन। त्यो दुईवटा चाहिँ मेजर एस्पेक्ट हो कि जसले गर्दाखेरि चाहिँ हजुरको पल्युसन कम हुने भयो होइन। अनि मेजर डिफ्रेन्स भन्दाखेरि चाहिँ त्यही नै हो, दुईवटाको चाहिँ तपाईँलाई एउटा इन्जिनबाट चल्ने भयो, यता मोटरबाट चल्छ कि बेसिक कुरा चाहिँ त्यही हो। विद्युतीय कार भनेको पेट्रोल इन्जिन नभई विद्युतीय मोटरबाट चल्ने कार हो। परम्परागत सवारीमा पेट्रोल पम्पमा गएर डिजेल पेट्रोल राखे जस्तै विद्युतीय सवारी चार्ज गर्न भने विभिन्न ठाउँमा चार्जिङ स्टेसन बनाइएका हुन्छन्। दुवै प्रकारका सवारीको बाहिरी र भित्री डिजाइन केही हदसम्म मिल्दोजुल्दो नै हुन्छ। डिजेल पेट्रोल कार चलाउन आइसी अर्थात् इन्टरनल कम्बस्चन इन्जिनको आवश्यकता पर्दछ भने विद्युतीय कार मोटरबाट सञ्चालित हुन्छ। इन्धनबाट चल्ने सवारीमा चालकले एक्सिलेटर प्रयोग गर्दा इन्जिनबाटै पावर बढेर आउँछ भने विद्युतीय कारमा कन्ट्रोलरबाट पावर प्राप्त हुन्छ। यो स्पष्ट छ कि इलेक्ट्रिक कार पर्याप्त मात्रामा गुणस्तरीय हुनका लागि धेरै नजिक आइसकेको छ। कम मूल्यमा धेरै रेन्ज भएको, आन्तरिक रूपमा कम विनाशकारी समेत इलेक्ट्रिक भेहिकल देखिसकेका छन्। त्यसको चाहिँ ब्याट्रीको साइज अनुसारले चाहिँ चार्जिङ टाइम हुन्छ होइन। अब त्यो दुईवटा गाडीको कुरा गर्दाखेरि चाहिँ हाम्रो नेक्सवान इभीमा चाहिँ 30 किलोवाट आवरको ब्याट्री छ होइन। त्यसलाई चाहिँ दुई तरिकाले हजुरले चार्ज गर्न मिल्छ कि। एउटा चाहिँ हामी फास्ट चार्जिङ भन्छौँ होइन, जसलाई चाहिँ कुनै पनि हाम्रो डिसी फास्ट चार्जिङ नेटवर्कबाट चाहिँ 1 घन्टा मा चाहिँ लगभग हजुरको 0 to 80% चार्ज हुन्छ त्यो होइन। अनि 1 घन्टा 30 मिनटमा चाहिँ फुल चार्ज जस्तो हुन्छ कि होइन। अनि अर्को चाहिँ तपाईँले घरमै होम चार्जिङ कुनै पनि 15 एम्पियरको सकेटबाट चाहिँ लगभग हजुरको 8 देखि 10 घन्टामा फुल चार्ज गर्न सक्नुहुन्छ। विद्युतीय कारको प्रत्येक मोडेलमा त्यसको रेन्ज, ब्याट्रीको आकार र क्षमता फरक हुने गर्दछ। गाडीले दिने रेन्ज तपाईँ कतिको स्पिडमा कति लामो दूरी यात्रा गर्नुहुन्छ भन्ने कुरामा निर्भर हुने गर्दछ। विद्युतीय गाडीको ब्याट्री जति धेरै पावरको छ तपाईँ त्यति नै लामो यात्रा गर्न सक्नुहुन्छ। उदाहरणका लागि 24.2 किलोवाट आवरको ब्याट्री पावर भएको फक्सवागन ई गल्फले 125 माइल अर्थात् 201 किलोमिटरसम्मको रेन्ज दिन्छ। त्यस्तै 64 किलोवाट आवर ब्याट्री क्षमता रहेको ह्युन्डाई कोना इलेक्ट्रिकले 250 माइल अर्थात् 402 किलोमिटरसम्मको रेन्ज दिन्छ। तर अझै पनि चार्जिङका लागि पर्याप्त पूर्वाधारहरूको पनि कमी नै छ। यहाँसम्म कि अति विकसित देशमा पनि चार्जिङ पोइन्टहरू बिस्तारै वृद्धि हुँदै गएको देखिन्छ। यस क्षेत्रमा अत्यधिक विकासको खाँचो देखिसकेको छ। यस क्षेत्रमा अझै पनि असमान नेटवर्क र विश्वसनीयतामा कमी देखिएको छ। विदेशी सहायताको भर पर्दा देश कति ठुलो भूमरीमा पर्छ भन्ने पछिल्लो ज्वलन्त उदाहरण बनेको छ दक्षिण एसियाकै मुलुक श्रीलङ्का। श्रीलङ्का अहिले चरम आर्थिक अभाव झेलिरहेको छ। आर्थिक अभावबाट राहत दिन नसकेको सरकारको विरोधमा हजारौं जनता सडकमा ओर्लिएपछि श्रीलङ्कामा अहिले संकटकाल लगाइएको छ। संकटकालले पनि जनआक्रोश नियन्त्रणमा आउन नसकेपछि कर्फ्यू लगाउनु पर्ने सम्मको अवस्था आएको छ। करिब 2300 किलोमिटर पर रहेको नेपालको अर्को छिमेकी श्रीलङ्का यति बेला आर्थिक रूपले समस्याग्रस्त छ। एकातिर श्रीलङ्का ऋणको भारीले थिचिएको छ, अर्कातिर विदेशी मुद्रा सञ्चित वृद्धिँदै गएको छ। कोभिड महामारीले थिलथिलाएको अर्थतन्त्र पछिल्लो समय रुस युक्रेन युद्धका कारण झनै प्रभावित बन्न पुगेको छ। यति बेला ऊर्जा सङ्कट र मूल्य वृद्धिले श्रीलङ्काली सर्वसाधारणलाई पनि अत्यन्त आघात तुल्याएको छ।
घण्टौं लाइनमा उभिँदा पनि जनताले आफ्ना सवारी साधनमा तेल हाल्न पाएका छैनन्। अझ लामो लाइनमा बस्दै गर्दा कम्तीमा 4 जनाले ज्यानै गुमाउनु पर्यो। पेट्रोलियम पदार्थको हाहाकारले उत्पन्न तनाव नियन्त्रण गर्न सरकारले सेना लगाएर तेल ग्यास बाँड्न थालेको छ। कुनै समय नेपालीले भोगेको अत्यास लाग्दो लोड सेडिङ यति बेला श्रीलङ्काली जनताले भोग्दैछन्। अहिले दैनिक 7.5 घण्टासम्म लोड सेडिङ हुने गरेको छ। बिजुलीका लागि श्रीलङ्का धेरै जसो जलविद्युतमा भर पर्दै आएको छ। सुक्खा मौसममा जलाशयहरूमा पानी घट्न पुग्दा पूर्ण क्षमतामा बिजुली उत्पादन हुन सकेको छैन। एकातिर रुस युक्रेन युद्धपछि इन्धनको मूल्य विश्वभरि नै आकाशिएको छ। अर्कातिर विदेशबाट पेट्रोलियम पदार्थ आयात गर्नलाई राज्यसँग पर्याप्त विदेशी मुद्रा छैन। अर्थतन्त्र बिग्रदै गएपछि सरकारले 6 महिना अघि आर्थिक सङ्कटकाल घोषणा गरेको थियो। श्रीलङ्कामा 36 घण्टाका लागि देशव्यापी कर्फ्यू लगाइएको छ। आर्थिक मन्दीका कारण अस्थिरता र अशान्ति बढिरहेका बेला सरकारले कर्फ्यू घोषणा गरेको हो। खाद्यान्न र इन्धन अभाव विरुद्धको हिंसात्मक प्रदर्शनका बीच सङ्कटकाल लागू गरिएको बेला स्थिति नियन्त्रणमा लिन 36 घण्टे कर्फ्यू लगाइएको सरकारले बताएको छ। राष्ट्रपति गोटाबाया राजापाक्सेले सरकारी अधिकारीहरूको लिखित अनुमति बाहेक कुनै पनि सार्वजनिक सडकमा, पार्कमा, रेलमा वा समुद्री किनारमा जान निषेध गर्ने सूचना जारी गरेका छन्। फेसबुक र ट्विटर लगायतका सामाजिक सञ्जाल साइटहरू अवरुद्ध भएका छन्। सार्वजनिक व्यवस्थाको रक्षा गर्न र अत्यावश्यक आपूर्ति र सेवाहरू कायम राख्न आपतकालीन अवस्था आवश्यक रहेको राजापाक्सेले बताएका छन्। खास गरी धान, चामल, चिनी लगायतका दैनिक उपभोग्य खाद्यान्नको अधिक संग्रह, होर्डिङ र कालो बजारीका कारण मूल्य बढ्न थालेपछि त्यसलाई रोक्न सरकारले आधारभूत खाद्यान्नका आपूर्तिमा नियन्त्रण गर्न थाल्यो। त्यसका बावजुद मूल्य वृद्धि लगातार बढ्दै गएको छ। जुन गत जनवरीमा 14% र फेब्रुअरीमा 17.5% पुग्यो। यो सम्भवतः एसियाकै उच्च मूल्यस्फीति दर हो। ऋण तिर्न नसकेर झण्डै टाट पल्टने अवस्थामा पुगेको श्रीलङ्काका लागि यति बेला कसरी हातमुख जोड्ने भन्ने चिन्ता मुख्य बनेको छ। कुनै समय विदेशी सहयोग लिन नचाहेको श्रीलङ्का यति बेला अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता संस्थासँग सहयोग लिन खोजिरहेको छ। भारतले $1.5 अर्ब ऋण दिएको छ भने चीनले $2.5 अर्ब ऋण दिने बारे सोचिरहेको छ। 2 वर्षको अवधिमा विदेशी मुद्रा सञ्चित 70% घटेर $2.31 अर्ब मा छरेको छ। तर यो वर्ष मात्रै उसले तिर्नुपर्ने कुल ऋण भने झण्डै $7 अर्ब छ। डलर अभावमा उसले नाइजेरिया, जर्मनी र साइप्रस स्थित आफ्ना मिसन समेत बन्द गर्नु पर्यो। आयात बढ्दै जाँदा त्यहाँको व्यापार घाटा चुलिँदै गएको थियो। सरकारले डलर प्रयोगमा बन्देज लगाएको छ, जसका कारण श्रीलङ्काली जनता विदेश यात्रा गर्न सक्दैनन्। श्रीलङ्काले 1 वर्ष अघि विदेशी मुद्राको सञ्चित बढाउन आयातमा प्रतिबन्ध लगाएपछि औषधि सहित पाउडर दुध, चिनी, दाल, गहुँ जस्ता अत्यावश्यक वस्तुको अभाव बढेको थियो। सेन्ट्रल बैंक अफ श्रीलङ्काका अनुसार सन् 2021 को अन्त्यतिर आइपुग्दा श्रीलङ्काको व्यापार घाटा अघिल्लो वर्षका तुलनामा झण्डै आधाले बढेर $1.9 अर्ब पुगेको छ। सोही अवधिमा निर्यात करिब 20% ले वृद्धि हुँदा आयात झण्डै 47% ले बढ्यो। डिसेम्बर सन् 2021 मा निर्यात $1.16 अर्ब र आयात $2.24 अर्ब बराबरको थियो। भुक्तानी सन्तुलन बढाउन श्रीलङ्काले आफ्नो मुद्राको मूल्य झण्डै 15% ले घटाएर कमजोर बनाएको छ। 25 मार्चमा डलरका तुलनामा श्रीलङ्काली रुपैयाँको खरिद दर 284.82 र बिक्री दर 279.91 छ। नेपालको अर्थतन्त्र पनि विदेशी सहायतामा नै निर्भर छ। यसरी विदेशी ऋणको भर पर्दा कुनै पनि दिन श्रीलङ्काको जस्तो अवस्था नआउला भन्न सकिँदैन। त्यसैले पनि स्वदेशी उद्योग र स्वदेशी अर्थतन्त्रमा जोड दिनुपर्ने सुझाव विज्ञले दिने गरेका छन्। दलहरू पनि सरकार बाहिर हुँदा विदेशीको भरमा परेको अर्थतन्त्र भन्दै देशको अर्थतन्त्रको आलोचना गर्छन्। तर आफै सरकारमा पुगेको बेला के गर्छन् बुझ्नै गाह्रो छ। हवस् त, न्युज आट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।